गोर्खापत्रमा छापिएको घर घरमा अक्सिजन सहितको सेवा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं प्रदान जानकारी दिनुभएको छ अक्सिजन बैंक मार्फत हालसम्म करिब तीन सय जनाले घरमै बसेर सेवा लिइरहेको उपमहानगरको स्वास्थ्य तथा जनसंख्या महाशाखाको तथ्याङ्कमा उल्लेख उप छ उपमहानगरले अहिले पाँच पाँच जना स्वास्थ्य कर्मी सहितको चारवटा समूह निर्माण गरी संक्रमितको घर दैलोमी सेवा प्रदान गर्ने गरिएको जनाइएको छ बुटोल उपमहानगरको अक्सिजन बैंकमा बैंक बैंक लायन्स क्लब अफ बुटोल बुटोल अटो इन्जिनियर्स एसोसिएशन रूपन्देही उद्योग संघ उद्योगी व्यवसायी संघ बुटोल उद्योग वाणिज्य संघ र गौतम बुद्ध सामुदायिक मुटु अस हस्पिटलले सहकारी गरेको छ यसैगरी बुटोल उपमहानगरले आइसोलेसन सेन्टर निर्माणलाई पनि प्राथमिकतामा राखिएको बताइएको छ उपमहानगरले हाल बुटोल एघार देवीनगरमा अवस्थित एन्फा एकाडेमीमा चालिस सयको आइसोलेसन सेन्टर स्थापना गरी सञ्चालन गरिरहेको छ उपमहानगरमा थप आइसोलेसन आवश्यक परेको अवस्थामा ओड़ा नम्बर एघार र ओडा नम्बर तेह्रका नवनिर्मित ओड़ा भवनलाई आइसोलेसनका रूपमा प्रयोग गर्न मिल्ने गरी तयारी अवस्थामा राखिएको अधिकृत रेग्मीले जानकारी दिनुभयो यो, नेपाली यो आवाज हो नेपाली रेडियो नेटवर्कको र सुन्दै हुनुहुन्छ नेपाली खबर नेपाली नेपाली रेडियो नेटवर्कको खबरमा अब पहिलो पृष्ठका खबर नयाँ सरकार गठन गर्न कंग्रेस सक्रिय शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ प्रतिनिधि सभामा दोस्रो ठूलो दलको भूमिकामा रहेको नेपाली कंग्रेसले सरकार गठनका लागि आफू तयार रहेको सन्देश सहित सक्रियता बढ़ाएको छ बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देवा निवासमा मंगलबार बसेको कंग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले विपक्षमा रहेका सबै शक्तिबीच गठबन्धन बनाएर सरकारको नेतृत्वमा अघि बढ्ने निर्णय गरेको छ यसका लागि माओवादी जसपा र नेकपा एमालेका माधव नेपाल तथा झलनाथ खनाल समूहसँग गठबन्धन प्रयास गर्ने निर्णय भएको छ कंग्रेस महामन्त्री डाक्टर प्रकाश शरण अनुसार प्रधानमन्त्री केपी शर्मा ओली संसदमा विश्वासको मत लिन असफल भएपछि कंग्रेसले आफू नेतृत्वमा सरकार गठन गर्न पहल थालेको र विपक्षमा रहेका सबै शक्ति एक ठाउँ ल्याउने कोसिस भइरहेको छ भेत्र सिंगै जसपा र माधव नेपाल पक्षको समेत समर्थन जुठाउने कोसिस गर्ने निर्णय गरेको महतले जानकारी दिए राष्ट्रपति भण्डारीले सोमबार नै नयाँ सरकार गठनका लागि दलहरूलाई संविधानको धारा छयत्तर दुई अनुसार आउन तीन दिनको समय दिएकी छन् दैनिकमा खबर छापिएको छ जनता समाजवादी पार्टी केपी शर्मा ओलीको विकल्प दिने विषयमा दुई धारमा विभाजित हुँदा नयाँ सरकार गठन प्रक्रिया जटिल बनेको छ जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर नयाँ सरकार गठनको विपक्षमा रका अध्यक्ष उपेन्द्र यादव पक्षमा विभाजित हुँदा संविधानको धारा छिहत्तर दुई अनुसार बिहबार साँझसम्म मुलुकले नयाँ प्रधानमन्त्री पाउने सम्भावना कमजोर बन्दै गएको हो ठाकुर सहितका सोह्र सांसदले नयाँ सरकार गठनको पक्षमा न जनाईसँगै नेपाली कंग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीकै उपेन्द्र पक्ष सहितको समर्थनमा वैकल्पिक सरकार गठनको सम्भावना कमजोर बन्न पुगेको छ यद्यपि प्रमुख प्रतिपक्षी कंग्रेसले आफ्नै नेतृत्वमा संयुक्त सरकार गठनका लागि पहल गर्ने दोहोर्याएको छ पार्टी पदाधिकारी सहित प्रभावशाली नेताको बैठकले चैत्र एक्काइस गतिको केन्द्रीय समिति निर्णय अनुसार ओली नेतृत्व सरकारको विकल्प दिन संसदमा रहेका अन्य दलसँग छलफल अघि बढाउने निर्णय गरेको हो यस्तै प्राथमिकता पार्टी विवाद निरूपर उपशीर्षकमा नागरिकमै खबर छापिएको छ नयाँ सरकार गठनमा एमाले वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षीय मौन बस्ने भएको छ नेपाली कंग्रेस माओवादी केन्द्र नयाँ सरकार बनाउन सक्रिय भए पनि त्यसका लागि बहुमत जुटाउन कठिन हुने देखिएको छ एमाले आन्तरिक विवादका कारण नेपाल खनाल पक्षका सांसद सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिँदा अनुपस्थित भएका थिए ओली एमाले अध्यक्ष पनि हुन् ओलीले विश्वासको मत पाउन नसकेपछि नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान भएको छ यता जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टी कुनै पनि सरकारमा सहभागी नहुने स्पष्ट गर्नुभएको छ नेपाली कंग्रेसका सभापति शेरबहादुर देववा र नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग जसपाका केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले सोमबार सरकार गठनको प्रक्रिया आरम्भ गर्न संयुक्त अपील जारी गरेपछि ठाकुरले यस्तो धारणा सार्वजनिक गर्नुभएको हो उहाँले जसपा नेपाल केपी शर्मा ओली नेतृत्वको सरकार र वैकल्पिक सरकार दुवैमा सहभागी नहुने स्पष्ट पार्नुभयो केन्द्रीय ध्यक्ष ठाकुरले मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा जसपा सत्ताका लागि लाग्नुभन्दा पनि आफ्ना माग सम्बोधनका विषयमा केन्द्रित भएको स्पष्ट भएको छ जसपा सरकारमा सहभागी नहुने शीर्षकमा गोर्खापत्रमा यो खबर छापिएको हो उकालो लाग्दै मृत्युदर शीर्षकमा राजधानीमा खबर छापिएको छ देशभर कोरोना संक्रमित र मृत्युदर उकालो लागेपछि अवस्था थप जटिल बन्दै गएको छ अधिकांश अस्पताल कोरोना संक्रमितले भरि छन् भने अक्सिजन सिलिण्डर शिविर लगायत औषधि चरम अभाव छ स्वास्थ्य प्रणालीले थेक्नै नसक्ने गरी संक्रमण दरको ग्राफ दोब्बर बढ़न थालेको छ सा। सरकारले सा। निषेधाज्ञा जारी गरे पनि संक्रमण नियन्त्रणमा आउनुको साटो झनै बढ़दो क्रममा आइपुगेको छ मंगलबार मात्रै दुई सय पच्चीस जनाको संक्रमणबाट मृत्यु भएको विवरण प्राप्त भएको छ यो संख्या संक्रमण शुरू भएदेखि हालसम्मकै उच्च हो अहिलेसम्म चार हजार चौरासी संक्रमितको मृत्यु भइसकेको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत बुधबारदेखि मंगलबारसम्म छ सय जनाको मृत्यु भएको छ गत बुधबार अन्ठाउन्न बिहिबार चौवन्न शुक्रबार पचास शनिबार त्रिपन्न आइतबार बावन्न सोमबार एक सय उनाचालिसजनाको मृत्यु भएको हो संक्रमित संख्या बढ़ेसँगै देशभरका अधिकांश अस्पतालले अक्सिजन अभाव भएको भन्दै बिरामी भर्ना गर्न छाडेका छन् समाचार था सक्रिय संक्रमित संख्या सन्तानबे हजार यता नयाँ पत्रिकाले अक्सिजन अभावमा क्षणरक्षणमा जीवन गुमाउँदै नागरिक सरकारसँग फुर्सदमा जवाफ माग्दै न्यायालय शीर्षकमा खबर छापेको छ अदालतले फुर्सदमा होइन सरकारलाई ठाउँको ठाउँ सोध्नुपर्ने प्रश्न भन्दै नयाँ पत्रिकाले बुदा गत रूपमा छापेको छ देशको एकमात्र सरुवारोग अस्पतालमा पीसीआर किट समेत छैन प्रमुख अस्पतालमा अक्सिजन प्लान्ट एक वर्षसम्म किन बनेनन् जवाफदेहीता कसको निजी अस्पतालमा चर्को मूल्य तिर्दा पनि अक्सिजन किन पाइँदैन चालिस अर्बमा चुनाव गराउन तयार सरकारले अस्पतालमा सामान्य बेड समेत किन थपेन यता भारतका विभिन्न अदालतले के के भने भन्दै नयाँ पत्रिकाले लेखेको छ इलाहाबाद उच्च अदालत उत्तर प्रदेशको स्वास्थ्य पूर्वाधारले बढ्दो कोरोना संक्रमण नियन्त्रण गर्न नसक्ने भन्दै इलाहाबाद उच्च अदालतले गत बीस अप्रेलमा त्यहाँका पाँचवटा जिल्लामा छब्बीस अप्रेलसम्म पूर्ण लकडाउन गर्ने निर्देशन दियो उक्त प्रदेशमा उत्पन्न मानवीय संकटका विषयमा दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीशद्वय अजित कुमार र सिद्धार्थ वर्माको बेन्चले प्रयागराज लखनऊ वाराणसी कानपुर र ग्यारेपुरमा एक सताका लागि लकडाउन गर्न आदेश दियो यता दिल्ली उच्च अदालत दिल्ली उच्च अदालतले चौबीस अप्रेलमा दिल्ली सरकारलाई गम्भीर रूपमा बिरामी परेका कोरोना संक्रमितका लागि आवश्यक अक्सिजनको व्यवस्था गर्न आदेश दियो दिल्लीका वत्रा अस्पताल जयपुर गोल्डेन हस्पिटल र महाराजा अग्रसेन अस्पतालले कोरोना संक्रमितको जीवन बचाउन आवश्यक अक्सिजनको कमी रहेको जानकारी अदालतलाई गराएका थिए यता कान्तिपुर दैनिकमा खबर छापिएको छ अक्सिजनको झन हाहाकार अस्पतालबाट निकाले बिरामी शीर्षकमा जोरपाटी स्थित नेपाल मेडिकल कलेजले अस्पतालमा भएको अक्सिजनले साँझ चार बजेसम्मलाई मात्र पुग्ने भएकाले त्यस अगावै आ आफ्नो व्यवस्था गर्न बिरामी पक्षलाई आग्रह गर्दै मंगलबार बिहान सूचना जारी गर्यो अक्सिजन उपलब्ध हुन नसक्ने भएकाले बिरामीलाई डिस्चार्ज गर्न लागि जानकारी नगरपालिका प्रहरी र स्वास्थ्य मन्त्रालयलाई समेत गराएको सूचना उल्लेख थियो सूचनापछि उपचाररत कोरोना संक्रमित र आफन्त आत्तिए राति पनि अक्सिजन चाहिने जति दिएन बिहान त अक्सिजन नै सकिने सूचना आयो एक संक्रमितका आफन्तले भने नेपाल मेडिकल कलेजको अस्पतालमा अक्सिजन सपुटमा उनान्सै संक्रमित उपचाररत थिए भनसुन गरेर र पालोकुरेर बल्ल बेड पाएकाहरू नै धेरै थिए उक्त सूचनापछि बन्दोबस्त मिलाएर बाइसजना अन्यन्त्र गएका छन् जसमा आइसीयुमा उपचाररत एकजना कोरोना संक्रमित पनि छन् संक्रमितको संख्या हरेक दिन बढे पनि अक्सिजन पाउने समस्या भएपछि भर्ना भएका बिरामीलाई पनि डिसार्ज पर्ने अवस्थामा पुगेको अस्पतालका निर्देशक डाक्टर राजेश किशोर श्रेष्ठले बताएका छन् भेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा उपचाररत आठ संक्रमितको अक्सिजन अभावका कारण मृत्यु भएको छ गएको चौविस घण्टामा उनीहरूको मृत्यु भएको अस्पतालका व्यवस्थापक द्रोणबहादुर ओलीले जानकारी दिएका छन् उनका अनुसार दाङमा सय अक्सिजन सिलिण्डर मात्रै आपूर्ति भएपछि अभावमा आठजनाको मृत्यु भएको हो हु। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरका पाँच घुराही उपमहानगरका एक गडावा गाउँपालिकाका एक र दङचरण गाउँपालिकाका एक गरी आठजना रहेका छन् कोरोना अस्पतालमै अक्सिजन अभाव भएपछि शीर्षकमा राजधानी दैनिकमा यो खबर अक्सिजन आइसीय मृत्यु शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ अक्सिजन र आइसी नपाएर कोरोना संक्रमितले ज्यान गुमाउने क्रम बढ़ेको छ बुटोलमा मात्रै पछिल्लो चौबिस घण्टामा आकस्मिक कक्षमा कुरिरहेका आठजनाको मृत्यु भएको छ तेइस तेसै मध्येका एक हुन रूपन्देहीका रूपन्देहीको बुटोल बाह्रका त्रिसठी वर्षीय पुरूष र उनलाई गत वैशाख पच्चीस गते कोरोना संक्रमण पुष्टि भएको थियो श्वास प्रश्वासमा समस्या भएकाले परिवारजनले घरमै अक्सिजन चढाएर उपचार थाले त्यसको त्यसले नधानीपछि भोलिपल्ट लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइयो त्यहाँ धेरै संक्रमितलाई भुइँमा सुताएर अक्सिजन चढ़ाइएको थियो केही को संक्रमितको कुरूवा छुट्याउन नसकिने स्थिति रहेको थियो यस्तो भद्रगोलमा कसलाई गुहार नै अलमलमा पर्यो उनका भाइ सुरेन्द्र आचार्यले भने इमर्जेन्सीमा संक्रमित र कुरूको ताती थियो भुइमै खाली ठाउँ र एक सिलिन्डर अक्सिजन खोजेर दाईको उपचार शुरू गरिएको आचार्यले सुनाए अक्सिजन चढाएपछि पनि दाजुको स्वास्थ्यमा सुधार देखिएन उनले भने त्यसपछि डाक्टर र र्सले आइसियू खाली नरहेकाले कतै व्यवस्थापन गरेर लैचान सल्लाह दिए बिरामीको स्वास्थ्य गम्भीर भइसकेको थियो आइसियूका लागि जिल्लाभरका अस्पतालमा फोन गरे आचार्यले भने कतै आइसीयू नपाएपछि दाईलाई बचाउन सकिएन हाई फ्लो अक्सिजन आवश्यक परेका बेला सिलिन्डरले नधानेको उनले बताएका छन् सिलिन्डरले नधानेपछि उनको मृत्यु भएको हो आइसियूमा हाई फ्लो अक्सिजन हुने रहेछ उनले भने यहाँ स्थिति कोरोना विशेष अस्पतालमा सोमबारदेखि मंगलबार मध्यान्सम्म दसजनाले ज्यान गुमाइसकेका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना उपचारमा सरकारले अधिकतम प्रयत्न गरिरहेको बताउनु भएको छ मन्त्रालयमा मंगलबार आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री त्रिपाठीले कोरोना नियन्त्रण र बिरामीको सहज सेवाका लागि अधिकतम स्रोत साधनको प्रयोग गरिने भन्दै कोरोना संक्रमण उकालो लाग्ने दिशा रोकिन नसकेको स्पष्ट पार्नुभयो कोरोना नियन्त्रणमा सरकारको अधिकतम प्रयास दैनिकले खबर लेखेको छ नयाँ पत्रिकामा खबर छापिएको छ अक्सिजन सकिएपछि अस्पतालका कर्मचारी मध्यरातसम्म सीडिओ कार्यालयमा शीर्षकमा मंगलबार मध्यराती बाह्र बजे रूपन्देही जिल्ला प्रशासन कार्यालयको गेट छटपटाउँदै यताउता गर्दै थिए युनिभर्सल मेडिकल कलेजका कर्मचारी अस्पतालमा दुई सय बीसजना बिरामी छन् अब उनीहरूलाई दुई घण्टामा मात्र पुग्ने अक्सिजन छ चितौन प्रशासनले अक्सिजनको गाडी रोकिदिएको छ पहल गरेर खुलाइदिन आग्रह गर्न आएका हौ तर तीन घण्टा भयो गेट खुलेको छैन हामीले सीडिओ साहबलाई केही भन्न पनि पाएनौं उनीहरू भन्दै थिए सरकारले पर्याप्त मात्र अक्सिजन उपलब्ध गराउन नसकेको भन्दै सो अस्पतालले आइतबार नै विज्ञप्ती निकालेर नयाँ बिरामी भर्ना बन्द गरेको थियो तर अस्पतालमा भएका बिरामीको जीवन नै जोखिममा परेपछि राति नै भए पनि सीडिओसँग गुहार माग्न आएको उनीहरूले बताएका छन् यस्तै नयाँ पत्रिकामाहरूको खबर छ पाँच दिनमा बयानब्बे आरोही सग्रमाथक सगरमाथाको चुचुरोमा शीर्षकमा कोरोना महामारीको दोस्रो लहरको जोखिमबीच सगरमाथा सहित विभिन्न हिमालको आरोहण खुल्ला गरिएको छ चौबिस वैशाखदेखि शुरू भएको सगरमाथा आरोहणमा मंगलबारसम्म बयानब्बे आरोहीले चुचुरो चुमिसकेका छन् पर्यटन विभागकी प्रवक्ता मीरा आचार्यका अनुसार चौबिस वैशाखमा बाह्र र मंगलबार बिहान अस्सी जनाले सगरमाथा आरोहण गरेका छन् यो आवाज हो नेपाली रेडियो आवाज ने नेपाली अब भित्री पृष्ठका खबर अक्सिजन अभाव चुलिएको भन्दै अधिकांश जिल्लाका अधिकांश अस्पतालले नयाँ कोरोना संक्रमितलाई सेवा दिन नसक्ने जनाएका छन् भर्ना भएका सबै बिरामीलाई अक्सिजन आवश्यक पर्ने देखिएको तर अक्सिजनको बवस्था नहुँदा थप संक्रमितको उपचार गर्न सकिने अवस्था नरहेको अस्पतालले जनाएको छ भक्तपुरको मध्यपुर अस्पतालले मंगलबारदेखि थप संक्रमितलाई भर्ना गर्न नसक्ने भन्दै विज्ञप्ति निकालेको छ संक्रमण बढ्दै जाँदा अक्सिजनको चरम अभाव भएकाले थप बिरामी भर्ना गरी उपचार गर्न नसकिने अस्पतालले प्रयोगमा नआएका तीन सय सत्तरी थान अक्सिजन सिलिन्डर चितवन प्रहरीले नियन्त्रणमा लिएको छ जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सरोज गिरीले चितवन जिल्लाभित्रबाट एक सय तेह्र र जिल्ला बाहिरबाट दुई सय सन्ताउन्न थान गरी तीन सय सत्तरी थान सिलिन्डर नियन्त्रणमा लिएको जानकारी दिनुभयो नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिएको कोरोना महामारीको संक्रमण र मृत्युदर दिनहु बढ्दा बाँकेको स्थिति भयावह बनेको छ स्थिति नियन्त्रण बाहिर गएसँगै त्यहाँका अस्पतालले सरकारसँग हार गुहार गरिरहेका छन् अस्पतालमा बेड विस्तार गरे पनि अक्सिजन पर्याप्त नहुँदा स्थिति भयावह बनेको छ भारतीय सीमासँग जोडिएको सूर्यदय नगरपालिकाले उताबाट आउने नेपालीका लागि पशुपतिनगर नाकामा होल्डिङ सेन्टर स्थापना गरेको छ यसरी भित्रिएका नेपालीलाई घर पुग्ने व्यवस्था नहुन्जेलसम्म राख्न पशुपति

दोस्रो भेरिएन्टको कोरोनाको इपी बनेको नेपालगंज उपमहानगरपालिकामा यति बेला जनप्रतिनिधि चिकित्सक सहितको सेवा लिएर संक्रमितको घर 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 लिएर संक्रमितको घर घरमा पुग्न थालेका छन् यस क्रममा वडा नम्बर एकले गत शनिबारबाट वडा नम्बर अठारले सोमबारबाट र वडा नम्बर तेह्रले मंगलबारबाट कोभिड संक्रमण भई घरमै होम आइसोलेसनमा बसेकाहरूका लागि चिकित्सक सहितको स्वास्थ्य सेवा उपलब्ध गराउन सुरु गरेका हुन् सरकारले तीव्र रूपले फैलिएको नयाँ भेरिएन्टको कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा जारी राखेको निषेधाज्ञामा समेत राजधानीको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारमा अत्यधिक भिड देखिएको भन्दै कालीमाटी फलफूल तथा तरकारी बजारमा हुने खुद्रा कारोबार बन्द गरिएको छ मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुगमनपछि यस्तो भेटले कोरोना जोखिम बढेको भन्दै फलफूल तथा तरकारीको खुद्रा कारोबारमा हुने व्यापार निषेधाज्ञा अवधिसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो कोविड महामारीले चौतर्फी असर गरिरहेका बेला केही निजी अस्पतालले भने कमाउ धन्दा सुरु गरेका छन् महामारीमा महामारीका बेला सर्वसाधारणलाई सहुलियत दिनुको साटो चर्को शुल्क असुलेको पाइएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँको अगुवाईमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग औषधि व्यवस्था विभाग स्वास्थ्य सेवा विभाग र प्रहरी सहितको संयुक्त अनुगमनले अस्पताल पछि फरक शुल्क गरेको छ गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरूङ नै मुख्यमन्त्री बन्ने संकेत देखा परेको छ कंग्रेस लगायत विपक्षी गठबन्धनले आफ्नो पक्षमा सरकार बनाउन बहुमत एकतैस सदस्यको हस्ताक्षर बुझाउन नसक्ने देखिएपछि पुनः मुख्यमन्त्रीमा उनै दोहोरिने संकेत देखिएको हो दुई देशका नागरिकलाई मात्रै उडान अनुमति भएको एयर बबल अवधारणा अनुसार सातामा बुधबार र शुक्रबार गरी दुई दिन काठमाडौँ दिल्ली उडान हुने भएका छन् भारतीय ध्वजावाहक कम्पनी एयर इन्डियाले शुक्रबार दिल्ली काठमाडौँ दिल्ली उडान गर्ने नागरिक उड्डयन प्राधिकरणको उडान अनुमति शाखाका उप प्रबन्धक ज्ञानेन्द्र भुलले जानकारी दिए उसले बिहीबार नै अनुमति लिइसकेको छ सा। दिउँसो साढे दुई बजे काठमाण्डु अवतरण हुने एयर इन्डियाले एक सय अस्सी सीट क्षमताको एयर बस तीन सय बीस जहाज उडाउने अनुमति लिएको छ कोरोना कहरमा उद्योग कल कारखाना बन्द भएपछि अधिकांश व्यक्तिहरू बेरोजगार भइरहेका बेला पाल्पा गल्धाका महिलाहरूले बाख्रापालनबाट लाखौं रूपैं आमदानी गर्दै आएका छन् कोरोनाका समयमा खसी बोकाको बिक्री भइरहेका छन् अहिले गल्धाका करिब चार सय महिला बाख्रापालन व्यवसायमा सक्रिय बनेका छन्